नमस्ते, म शरद प्रधान। आज फेरि टुरिज्म टक मार्फत म यो रेडियो टुरिज्ममा लाइभ आइरहेछु। मैले विगत 2 अङ्कदेखि विभिन्न विषयमा, विशेष गरेर पर्यटन विषयमा मैले यो सिरिज दिइरहेछु, यो कार्यक्रम गरिरहेछु। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य, मैले धेरै वर्ष अगाडि टुरिज्म टक भन्ने एउटा कलम चलाएको थिएँ काठमाडौँ पोस्टमा, करिबन 2 वर्षभन्दा अलिक बढी। यसमा मैले विभिन्न समस्याहरू, पर्यटन भोगेका समस्याहरू, पर्यटनले गरेकाहरू मैले यसमा आफ्नो विचारहरू प्रकट गर्ने गर्थेँ। र अहिले यो कोरोनापछि फेरि यसलाई पुनर्जागरण गरौँ भनेर फेरि म आएको। आजको विषयवस्तु चाहिँ अलिकति फरक विषयमा म मेरो यो टुरिज्म टकमा बोल्न गइरहेछु। हामी सबैलाई थाहा छ कि नेपालमा धेरै सम्पदाहरू छन्, धेरै विश्व सम्पदाहरू छन्, धेरै ठाउँहरू छन् जो चाहिँ पर्यटकहरू चाहिँ जान्छ। तर त्यो पर्यटकीय ठाउँहरू चाहिँ अहिलेसम्म पनि व्यवसायीकरण अथवा भनौँ न तपाईँको व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिँदैन। तपाईँको जस्तै पशुपति भनौँ अथवा लुम्बिनी विकास कोष भनौँ अथवा विभिन्न ठाउँहरू भनौँ, त्यहाँ अहिले पनि तलबहरू सरकारीबाट नै पठाइने गरिन्छ, आफै आत्मनिर्भर भएको छैन। तर तपाईँहरूले यसो हेर्नुहुन्छ भने इभन भारतकै अथवा चिनका त्यस्ता विश्व सम्पदाहरूले चाहिँ पैसा उठाएर सरकारलाई दिइरहेका हुन्छन्। उनीहरू सम्पन्न छन्। यस्तै धार्मिकहरू जस्तै तपाईँले तिरुपति भयो अथवा श्री साईबाबा अथवा इस्कन टेम्पलहरू चाहिँ अरबौँको धनी भइसकेको छ। उहाँहरूको इन्कम, उहाँहरूको आय चाहिँ वर्षमा धेरै करोडौँ अरबौँमा जान्छ। यो किन भइरहेछ भन्दा यसमा उहाँहरू व्यवसायीकरण गर्नुहुन्छ, उहाँले मार्केटिङ गर्न जान्नुहुन्छ। इक्जाम्पल दिउँ न, पशुपति मेरो घरबाट करिबन 1 किलोमिटर टाढा छ। पशुपति जाने बित्तिकै अहिले त पशुपति धेरै राम्रो छ, तर पशुपतिभित्र गएर तपाईँ भगवानको दर्शन गर्नु बाहेक अरू केही एक्टिभिटिज छैन। त्यहाँ गएर तपाईँको जस्तै गएपछि अब पर्यटकलाई चाहिँ 1000 अथवा त्योभन्दा बढी नै लिन्छ होला। तर त्यो लिएपछि न पर्यटकलाई त्यहाँभित्र आफै घुमाउने कुनै उपलब्ध छ सरकार त्यहाँ पशुपति विकास कोषको, न त्यहाँ चाहिँ कुनै टोइलेटको राम्रो व्यवस्था छ, न त्यहाँ खाने पिउनेको राम्रो व्यवस्था छ। अब जस्तै भारतबाट आएको पर्यटकहरू केही पशुपतिको चाहिँ केही चिन्ह लिएर जाउँ भन्ने कुरो पनि त्यो केही पनि छैन व्यवसायीकरण। त्यसले गर्दा के हुन्छ भन्दा जहिले पनि पशुपति विकास कोषले सरकारकै मुख ताक्नुपर्ने हुन्छ। ठुलो एरिया छ, धेरै म्यानेजमेन्ट गर्नु धेरै खर्च लाग्छ। त्यसले गर्दा पशुपति विकास कोषमा त्यत्रो ठाउँ छ, त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ एउटा एक किसिमले चाहिँ प्रसादहरू, पुस्तकहरू, पशुपति सम्बन्धी पुस्तक, धार्मिक अब अनेक कुराहरू बेच्न सक्छ। पशुपति विकास कोषले नै म्यानेज गर्नु सक्छ। त्यही भित्र नै एउटा राम्रो स्तरीय एउटा रेस्टुराँहरू चाहिँ खोल्न सक्छौँ, जुन रेस्टुराँले चाहिँ तपाईँको राम्रोसँगले भोकाएर आएको हुन्छन् मन्दिरमा, त्यहाँ खाना पनि पाओस्। त्यसपछि उहाँहरूलाई चाहिँ राम्रो एउटा शौचालय, किन मान्छेलाई चाहिएपछि खानु र त्यसपछिका त्यो दिशा जान अथवा अलिकति नराम्रो शब्द भयो होला, यी कुराहरूमा चाहिँ द्याट इज भेरी भेरी इम्पोर्टेन्ट हो। मान्छेलाई दुईवटा कुरो चाहिन्छ, सफा चाहिन्छ। तपाईँहरू चाहिँ इन्डियाको मन्दिरहरू जानुहोस् न, अथवा इन्डियाको मन्दिर मात्रै होइन, जस्तै म एकपल्ट त्यहाँ ताजमहलको छेउमा त्यहाँ ठुलो एउटा उनै छ, के अरे फोर्ट छ। त्यहाँ फोर्टमा जाँदा त्यहाँको टोइलेट धेरै राम्रो थियो, अति राम्रो थियो। अनि मैले के देखेको छु भन्दा त्यस्तै तपाईँ चाइनाको चाहिँ त्यो सम्पदाहरू जानु होला, त्यहाँ जस्तै त्यहाँ पाण्डा राख्ने ठाउँ छ। त्यहाँ पाण्डा राख्ने ठाउँभित्र कति राम्रो तपाईँको चाहिँ टोइलेटहरू, त्यहाँभित्रको चाहिँ रेस्टुरेन्टहरू छन्। त्यो चाहिँ हाम्रो 5 स्टार होटलभन्दा पनि राम्रा टोइलेटहरू चाइनाको चाहिँ यो सम्पदा एरियाभित्र हामीले देख्न पाइन्छ। त्यहाँभित्रको रेस्टरुमहरू चाहिँ अति सुन्दर छ। त्यहाँभित्र तपाईँको चाहिँ त्यस्तो ठाउँभित्र पस्ने बित्तिकै चाहिँ त्यहाँ हेर्न आउने धार्मिक छ भने धार्मिक, अथवा नछ भने अब सम्पदा धेरै खर्च गर्ने ठाउँहरू बनाइन्छ। सामान्य अलिअलि मैले दिएको एक्जाम्पल पशुपतिमा जानुभयो भने तपाईँले त्यहाँ बाहिर दिएको फुलपाती बाहेक अरू खर्च गर्ने ठाउँहरू चाहिँ राम्ररी बनाइदिनु पर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दा पशुपतिको जस्तै ठाउँहरूमा छ। जस्तै अब अर्को एक्जाम्पल दिउँ, लुम्बिनी विकास कोष। लुम्बिनी भनौँ न, लुम्बिनी विकास कोष त एउटा ठाउँको नाम भयो। लुम्बिनी जाउँ, लुम्बिनीभित्र जानु हो भने तपाईँले
खाना खान्छु अथवा त्यहाँभित्र गएर केही किन्छु भने तपाईँ केही पाउनुहुन्न। त्यहाँभित्र जानु हो, मायादेवी मन्दिर जानुहोस्, त्यसपछि अब अरू विभिन्न टेम्पलहरू छ, बरु त्यो टेम्पलभित्र जानुभयो भने बरु चाइनिज टेम्पल, थाई टेम्पलभित्र अरूहरू यस्तो मालाहरू बेचिरहेको होला, के बेचिरहेको होला, तर हाम्रो लुम्बिनी विकास कोषले कुनै त्यस्तो कार्यहरू गरेको पाउँदैन। त्यहाँभित्र गएर खालको चाहिँ एउटा चाहिँ तपाईँको राम्रो अथवा पिउने विशेष कामहरू, माछा मासु बाहेकका कुराहरू बेच्न सकिन्थ्यो। राम्रा राम्रा लुम्बिनीका बुद्धका मूर्तिहरू अथवा मालाहरू अनि अनेक कुराहरू चाहिँ राम्रो हामी पनि हुन्थ्यो। त्यसले गर्दा लुम्बिनी विकास कोष आत्मनिर्भर भएर नै अगाडि बढ्न सक्थ्यो। धेरै वर्ष अगाडि, अहिलेभन्दा करिबन 15 वर्ष अगाडि नै होला, 15-16 वर्ष अगाडि चाहिँ तपाईँको युएनडिपीको टिआरपिएपी भन्ने एउटा प्रोजेक्टले चाहिँ लुम्बिनीलाई एउटा पाइलट प्रोजेक्ट बनाएको थियो। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ तपाईँको कसरी चाहिँ लुम्बिनीका छेउमा बसेका बासिन्दाहरूले चाहिँ लुम्बिनीबाट फाइदा लिन सक्छ भनेर उहाँलाई के सिकाइयो। तर त्यो प्रोजेक्ट चाहिँ 2008मा 7 कि 8मा त्यो प्रोजेक्ट निस्किने बित्तिकै त्यो सम्पूर्ण कुराहरू पनि क्रियाकलाप पनि हरायो, त्यो चाहिँ हरायो। तर मेरो विचारमा चाहिँ के भन्छ, जस्तै त्यहाँको जुन लुम्बिनीका वरिपरिहरू जो चाहिँ धेरै जसो चाहिँ मुस्लिमहरू छन्, उहाँहरूले बनाएका कुराहरू, उहाँहरूले गरेका कुराहरू चाहिँ लुम्बिनी मन्दिरभित्र चाहिँ बेच्ने चाहिँ एउटा अवसर पाएको भए उहाँहरूको एउटा मतलब लाइफस्टाइल पनि चेन्ज हुन्थ्यो, अलिअलि पैसा पनि कमाउँथ्यो। जबसम्म हामीले वरिपरि भनौँ मन्दिरका वरिपरि अथवा सम्पदाको वरिपरि बसेका मान्छेहरूलाई जबसम्म हामीले केही बेनिफिट दिँदैनौँ कम्युनिटीबाट, तबसम्म त्यहाँको मान्छेहरूले चाहिँ आत्महत्या फिल गर्दैन, आफ्नो भनौँ न मेरो हो भने फिल गर्दैन। जबसम्म मेरो फिल गर्दैन तबसम्म त्यसको त्यो संरक्षण गर्ने उहाँहरूले त्यति अगाडि बढ्दैन। त्यसले गर्दा चाहिँ त्यही मन्दिर, त्यही सम्पदाको संरक्षणको लागि पनि त्यहाँ वरिपरि बसेको मान्छेलाई आय अर्जन गर्ने बाटो चाहिँ खुलाइदिनु पर्ने आवश्यक छ। जस्तै अब हामी कहाँ लुम्बिनीबाट हामी गयो भने लुम्बिनीबाट के चाहिँ चिन्ह, मायाको चिन्ह लिएर आउने? यदि एउटा कोही भियतनामिज अथवा चाइनिज अथवा थाईहरू गयो भने उहाँले के चाहिँ बोकेर जाने लुम्बिनीको भनेर? त्यस्तो खालको चाहिँ लुम्बिनी विकास कोषले गरिदियो भने पनि चाहिँ धेरै हुन्छ। जस्तै तपाईँको अब अहिले हेर्नुहुन्छ भने हाम्रो यो धेरै जस्तो काठमाडौँ वरिपरिका सम्पदाहरू चाहिँ टुरिस्टले जुन कोही 1500, कोहीमा 500 होला, कोहीमा 1000 होला, उहाँहरूले तिर्नुहुन्छ, त्यसमा भर पर्छ। र एउटा कुनै पनि एउटा जस्तै काठमाडौँ अथवा भक्तपुरको आय चाहिँ 18 करोडदेखि 20-22 करोडसम्म वार्षिकमा पैसा उड्छ। यो तपाईँको जुन उहाँहरूले इन्ट्रान्स फी विदेशीले तिर्नुहुन्छ उड्छ। तर त्यसको सदुपयोग भएको केही ठाउँ बाहेक कहीँ देखिँदैन। इभन राम्रो भनेको भक्तपुरमा राम्रो खालको टोइलेटहरू, राम्रो खालको त्यो ऊहरू चाहिँ देखिँदैन क्या, तपाईँको त्यो गाइडेड टुरहरू देखिँदैन, धेरै ठाउँहरूमा देखिँदैन। जसले गर्दा काठमाडौँको त बिजोगै छ, तपाईँलाई थाहा छ। काठमाडौँमा त राम्रो टोइलेट छैन, 1000 रुपियाँ लिन्छ, तर त्यहाँ 1000 कि 1200 लिन्छ, तर राम्रोसँग टोइलेट नै तपाईँले देख्नु पाउनुहुन्न विदेशीलाई। अर्को भ्यालु फर मनी नै हामीले दिन सकेनौँ भने, यदि भ्यालु फर मनी पनि हामीले दिनु सकेनौँ भने मान्छेहरूलाई चाहिँ वृत्तिसिना झार्छ, विदेशीहरूलाई पनि, पर्यटकहरूलाई पनि। त्यसले गर्दा हामीले चाहिँ त्यहाँ दुई तिनवटा काम गर्नु छ, पैसा आय आर्जन। जस्तै लुम्बिनीमा पनि धेरै वर्षदेखि प्रयास भइरहेछ लाइट एन्ड साउन्डको गरौँ भनेर प्रयास भइरहेछ। लाइट एन्ड साउन्डको प्रयास चाहिँ त्यहाँ भारतको चाहिँ प्रसिद्ध निर्देशक श्याम बेनेगल पनि 2-3 पल्ट आएर उहाँहरूले पनि प्रयास गर्नुभएको थियो। त्यसले गर्दा मान्छेलाई रिटेन गर्नु सक्ने, जस्तै लुम्बिनीको एउटा के छ भने दिनमा 1 डे टुरिस्ट मात्रै आउँछ, दिनभरि आउँछन्, खाना खान्छन्, फेरि भारतमै जान्छन् बस चढेर भनिन्छ। तर उहाँले रिटेन गर्ने ठाउँ के हो? त्यो रिटेन गर्ने ठाउँहरू बनाइदिनु पऱ्यो। जस्तै भारतको इक्जाम्पल दिउँ न, धार्मिक स्थल। जस्तै म एकपल्ट सोमनाथ गएको थिएँ। सोमनाथ जाँदा सोमनाथमा बेलुकी तपाईँको लाइट एन्ड साउन्ड एकदमै राम्रो थियो। समुद्रको किनारामा सोमनाथमा कसरी विकास, त्यसको चाहिँ भनौँ न कसरी चाहिँ त्यहाँ आएर लुट्यो, कसरी चाहिँ त्यहाँ अब मुसलमानहरू आक्रमण गरेर, यी कुराहरू चाहिँ साउन्ड एन्ड लाइन दिएको थियो। त्यसले गर्दा थोरै पैसा लिए तापनि मान्छेलाई रिटेन गर्ने हो, एक दिन त्यहाँ बस्नुपर्छ राति, किन त्यो हेर्नुपर्छ भन्ने खालको यस्तो खालको चाहिँ हाम्रो यहाँ पशु विकास कोषमा भयो, न कुनै ठाउँमा भयो, न कुनै पनि भएको छैन। यसले गर्दा के छ भन्दा मान्छेहरू चाहिँ आउने जाने भएर हाम्रो यस्तो सम्पदाहरूको चाहिँ धेरै जसो चाहिँ सरकारको अनुदानमा नै निर्भर पर्नुपर्ने, सरकारको अनुदानमा निर्भर पर्नुपर्ने स्थिति भएकोले गर्दा त्यहाँ भनेका कामहरू गर्न गाह्रो छ। जस्तै मैले अघि तपाईँलाई इक्जाम्पल दिइहालेँ। जस्तै इस्कन मन्दिरमा जानुहोस्, कुनै पनि इस्कन मन्दिर इन्डियामा, त्यहाँ जाने बित्तिकै
प्रसाद, त्यसपछि त्यहाँभित्र बेच्ने कुराहरू, खानेकुराहरू, अनेक कुराहरू छ। तपाईँलाई निःशुल्क भित्र पसायो भने तपाईँलाई अनेक कुराहरूले गर्दा हामीलाई त्यहाँ मान्छेले गएपछि, एउटा साधारण मान्छे गयो भने 200-300 रुपियाँ चाहिँ 300-400 रुपियाँ चाहिँ खर्च गरेर आउँछ। यस्ता कुराहरू चाहिँ हामीले पनि सिक्नुपर्ने पर्छ। जस्तै अब इन्डियामा तपाईँले सिटीको साईबाबा अथवा श्री सत्य साईबाबाको पुट्टपर्तिमा हेर्नुहोस्, त्यहाँभित्र पनि भित्र पस्ने बित्तिकै पनि मान्छेलाई खाना त भित्रै छ, त्यहाँभित्रै मान्छेलाई बस्ने व्यवस्था त छँदैछ, खाने छ, त्यसपछि तपाईँको किताबहरू छन्, क्यान्टिन छन्, त्यसपछि तपाईँको सपिङ कम्प्लेक्सहरू खोल्दैछन् छन्। अनेकति त्यो किनभने त्यो सस्टेनेबिलिटी चाहिन्छ, त्यो बजारीकरण। अब अहिलेको जमानामा त्यो पुरानो हिसाबले तपाईँको चाहिँ होइन हाम्रोमा चाहिँ यहाँ बिक्री गर्नुहुन्न, हामीले व्यापार गर्नुहुन्न भनेर बस्ने हो भने चाहिँ फेरि तपाईँले जहिले पनि सरकारकै मुख ताक्नुपर्ने हुन्छ, अथवा अनुदान अथवा विदेशीको डोनेसनै ताक्नुपर्छ। जबसम्म हाम्रो सम्पदाहरू चाहे लुम्बिनीको होस्, चाहे हाम्रो काठमाडौँको होस्, चाहे पशुपति होस्, चाहे बौद्ध होस्, चाहे स्वयं होस्, जबसम्म आत्मनिर्भर हुँदैन तबसम्म हाम्रो संरक्षणमा पनि गाह्रो हुँदै जान्छ। आत्मनिर्भर भएपछि संरक्षणको लागि तपाईँले सरकारको मुख ताक्नु पर्दैनन्, अटोमेटिकली हुन्छन्। अब अर्को चाहिँ के छ भने तपाईँको हामी कहाँ यहाँ अरूको एक्टिभिटिजहरू चाहिँ जस्तै पशुपतिमा पनि यत्रो ठुलो पशुपति छ, वनकारी छ, अनेक मृगस्थली अनेक ठाउँ छ। तर त्यहाँ जाने बित्तिकै के अरे एउटा चाहिँ एक किसिमले विदेशीले 1000 रुपियाँ तिरेपछि एउटा गाइडेड टुरको रूपमा चाहिँ गाइडहरू अथवा समूहमा राखेर, जस्तै एउटा 10 जना विदेशी भयो भने एकजनालाई गर्नु नसक्ला, तब 4-5 जना विदेशी भयो भने एउटा समूहमा त्यहाँ एउटा कुनै गाइडलाई चाहिँ एउटा चाहिँ अलिक अङ्ग्रेजी जान्ने अथवा भाषा चाइनिज जान्ने खालकोलाई चाहिँ गाइड बनाएर पठाइदिनु भयो भने एटलिस्ट भ्यालु फर मनी उहाँले 1000 रुपियाँ तिरेको पनि खुसी हुन्छ। 1000को सट्टा बरु 1100 रुपियाँ लिनुहोस् न, 1200 रुपियाँ लिनुहोस् न। तर त्यस्तो खालको सुविधा अनि राम्रो खालको टोइलेटहरू, राम्रो खालको खानेको व्यवस्थाहरू भनेपछि त तपाईँको त्यो अटोमेटिकली तपाईँका त्यो आउने पैसाहरू चाहिँ तपाईँको अटोमेटिकली तपाईँको त्यो सम्पदाहरू चाहिँ धनी भइहाल्छ। हाम्रो नेपालमा यस्ता सम्पदाहरूमा जस्तै पाटन भयो, विभिन्नहरू चाहिँ अब सहरभित्रै भएकोले गर्दा त्यहाँ पनि धेरै जस्तो लोकललाई चाहिँ हामीले चाहिँ एउटा सानो रूपमा नदिएर बरु मिल्छ भने, जस्तै पशुपतिभित्रै पनि मिल्छ भने त्यो जुन अहिले उहाँहरू जसले व्यापार गरी सडकमा बसेर व्यापार गरिरहनु भएको छ, जसले चाहिँ माला फुलहरू, उहाँलाई चाहिँ बरु त्यो ठुलो एउटा चाहिँ डिपार्टमेन्टल स्टोरमा चाहिँ उहाँहरूलाई बरु केही गरिदिने हो कि उहाँहरूलाई चाहिँ पसल दिने हो कि पसल दिन मिल्दैन भने उहाँलाई चाहिँ यो चलाऊ ऊ चलाऊ भन्ने अब यी आदि कुराहरू दियो भने चाहिँ त्यो त्यहाँको मान्छेको व्यवस्थापन पनि हुन्थ्यो र त्यो ठाउँ सफा पनि देख्थ्यो, त्यो ठाउँ राम्रो पनि देख्छ। यस्ता धेरै कामहरू चाहिँ हामीले गर्न सक्छौँ र एउटा बिस्तारै समयअनुसार हामी चाहिँ परिवर्तन हुँदै गयो भने हाम्रो सम्पदाहरूको चाहिँ संरक्षण पनि हुन्छ। समयअनुसार हामी अगाडि बढ्दै गयो भने हाम्रो सम्पदाहरू अब नयाँ कुराहरूलाई पनि हामी राख्न सक्छौँ। जस्तै हामी कहाँ पुरानो सम्पदाहरू छन्, जस्तै पशुपति मन्दिर चाहिँ लिच्छविकाल अथवा त्योभन्दा अगाडिको मन्दिर भन्ने बुझिन्छ। त्यस्तै अरू मन्दिरहरू पनि छन् जो मन्दिरहरूलाई चाहिँ हामीले संरक्षणको चाहिँ अभाव परिरहन्छन्। हाम्रोमा केही भयो भने जस्तै एक्जाम्पल दिउँ न तपाईँले, अब पशुपतिमा के गर्नु पर्ने, भारतको मुख ताक्नुपर्ने हुन्छ। जस्तै अब हामीले के अरे यो पाटनको अथवा भक्तपुरको जर्मनको अथवा अस्ट्रेलियन यिनीहरूको हामीले जहिले पनि मुख ताकेर जहिले पनि डोनेसन थापेर मात्रै हामीले बढ्ने कामलाई चाहिँ बडा उन्मुक्ति दिनलाई चाहिँ हामीले हाम्रै एउटा चाहिँ रिसोर्सेस चाहिँ राम्रो तयार गर्नुपर्छ जस्तो लाग्छ। अब म धेरै बोल्दिनँ किनभने यो जति बोल्यो भने कुरा त्यही हो, त्यहीमै आउँछ। र मैले यो कार्यक्रम चाहिँ तपाईँको हप्तामा 1 दिन चलाउँछु र यो चाहिँ करिबन म्याक्सिमम् 15 मिनट, त्योभन्दा बढी म बोल्दिनँ किनभने त्योभन्दा बढी बोल्यो भने मान्छेकोमा सुन्ने पेसेन्स पनि हुन्न र त्यो विषयवस्तुबाट पनि अर्को विषयवस्तुमा जान्छन्। मलाई लाग्छ तपाईँहरूले मलाई सुझाव दिनुभयो भने अर्को पालि कस्तो विषयमा बोल्दा राम्रो हुन्छ, कुन विषयमा मैले बोल्दा तपाईँहरूलाई अलिकति बेनिफिट हुन्छ भन्ने भनिदिनु भने म अलिक अध्ययन गरेर अलिक पनि बुझेर म त्यो विषयहरूमा चाहिँ तपाईँहरूलाई बढीभन्दा बढी जानकारी दिने थिएँ। तपाईँहरूको सुझाव सल्लाहको प्रतीक्षा गर्दै म आजको मेरो यो टुरिज्म टक यहीँ समाप्त गर्न चाहन्छु। मलाई हेरिदिनु भएको, मलाई धेरैभन्दा धेरै लाइक गरिदिनु भएको अथवा सेयर गरिदिनु भएकोमा अथवा मलाई यो विषयलाई चाहिँ रुचि साथ हेरिदिनु भएकोमा सबैलाई धन्यवाद र आगामी दिनहरूमा मलाई यस्तै सहयोग तपाईँहरूले गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।